बेवसाई साथी भाई सबै जना सुनौ तपाई हाम्रो चुनाव आयो मन मनै गुनौ गुन्नु पर्ने केही छैन भीम पोडेललाई चुनौ आफू मात्र हैन हजुर सबैलाई भनौ सामाजिक योगदानको ख्याल गरौ भीम पोडेललाई अध्यक्ष बनाऊ सामाजिक योगदानको ख्याल गरौ यही असार 14 गते हुने उद्योग वाणिज्य संघ इटहरीको निर्वाचनमा भीम पौडेल नेतृत्वको साझा समूहलाई मतदान गरौ इटहरीका आम व्यवसायीको समस्या समाधानमा हातेमालो गरौ हामी उज्यालोतर्फ फर्कौ छाया आफै पछि पर्छ साई साथी भाई सबै जना सुनौ तपाई हाम्रो चुनाव आयो मन मनै गुनौ गुन्नु पर्ने केही छैन भीम पोडेललाई चुनौ आफू मात्र हैन हजुर सबैलाई भनौ सामाजिक योगदानको ख्याल गरौ भीम पोडेललाई अध्यक्ष बनाऊ सामाजिक योगदानको ख्याल गरौ यही असार 14 गते हुने उद्योग वाणिज्य संघ इटहरीको निर्वाचनमा भीम पौडेल नेतृत्वको साझा समूहलाई मतदान गरौ इटहरीका आम व्यवसायीको समस्या समाधानमा हातेमालो गरौ हामी उज्यालोतर्फ फर्कौ छाया आफै पछि पर्छ बनाउँछौँ आवाज
व्यवसायी साथी भाई सबै जना सुनौ तपाई हाम्रो चुनाव आयो मन मनै गुनौ गुन्नु पर्ने केही छैन भीम पोडेललाई चुनौ आफू मात्र हैन हजुर सबैलाई भनौ सामाजिक योगदानको ख्याल गर भीम पोडेललाई अध्यक्ष बनाऊ सामाजिक योगदानको ख्याल गर यही असार 14 गते हुने उद्योग वाणिज्य संघ इटहरीको निर्वाचनमा भीम पौडेल नेतृत्वको साझा समूहलाई मतदान गरौ इटहरीका आम व्यवसायीको समस्या समाधानमा हातेमालो गरौ हामी उज्यालोतर्फ फर्कौ छाया आफै पछि पर्छ साथी भाइ सबै जना सुनौ तपाई हाम्रो चुनाव आयो मन मनै गुनौ गुन्नु पर्ने केही छैन भीम पौडेललाई चुनौ आफू मात्र हैन हजुर सबैलाई भनौ सामाजिक योगदानको ख्याल गर भीम पौडेललाई अध्यक्ष बनाऊ सामाजिक योगदानको ख्याल गर भीम पौडेललाई यही असार 14 गते हुने उद्योग वाणिज्य संघ इटहरीको निर्वाचनमा भीम पौडेल नेतृत्वको साझा समूहलाई मतदान गरौ इटहरीका आम व्यवसायीको समस्या समाधानमा हातेमालो गरौ हामी उज्यालोतर्फ फर्कौ छाया आफै पछि पर्छ Yeah.
भाई सबै जना सुनौ तपाई हाम्रो चुनाव आयो मन मनै गुनु गुनु पनि के छैन भीम पुडेलाई चुनौ आफू मात्र हैन हजुर सबैलाई भनौ सामाजिक योगदानको ख्याल गरौ भीम पुडेललाई अध्यक्ष बनाऊ सामाजिक योगदानको ख्याल गरौ यही असार 14 गते हुने उद्योग वाणिज्य संघ इटहरीको निर्वाचनमा भीम पौडेल नेतृत्वको साझा समूहलाई मतदान गरौ। इटहरीका आम व्यवसायीको समस्या समाधानमा हातेमालो गरौ। हामी उज्यालो तर्फ फर्कौ, छाया आफै पछि पर्छ। बनाउँछौ अवसर